दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार आदरणीय दिदी टिका सुदेश निरौलाज्यू। यहाँलाई हार्दिक स्वागत छ स्रष्टा संवाद कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ दिदी? ठिकठाक छु। हिजो आज के गर्दै हुनुहुन्छ? हामी लेख्ने मान्छेले त धेरै समय लेख्नमा नै बिताउने हो। हजुर, लेख्दैछु। हजुर, लेख्ने साहित्यिक कार्यक्रम, साहित्यिक कार्यक्रमहरू अहिले अलिकति कम भएका छन्, तर लेख्ने निरन्तर साधना गर्ने छन्दशालाहरू छन्, गजल पाठशालाहरू छन्, त्यसमा अभ्यासरत म त सिकारु नै हुँ। हजुर, सिक्दैछु। सिकारु भन्नुभयो, हामी मर्ने बेलासम्म सिक्ने नै हो अरे, क्या सिकारु नै हो अरे हाम्रो अग्रज गुरुहरूले भन्नुहुन्छ। हजुर हजुर, सिकेर कहिल्यै सिकिँदैन, सिकेर कहिल्यै सकिँदैन, जीवनभरि नै यो जिन्दगी नै खासमा भन्नुपर्दा एउटा पाठशाला जस्तो हो। निरन्तर सिकिरहन्छ, जति भोग्दै गइन्छ ती सबै सिक्ने कुराहरू हुन्, सिकिरहन्छ। हजुर हजुर, यहाँलाई ठ्याक्कै भन्नुपर्दा साहित्यमा प्रवेश गर्नुभएको चाहिँ कहिलेदेखि दिदी? मैले रुचि त सानैदेखि हो। हजुर, पछिल्लो समय प्रवेश गरेको चाहिँ 72 सालदेखि, धेरै भएको छैन। त्यहाँभन्दा अगाडि मैले 37-38 सालमा हजुर पहिलोपल्ट कविता भनेको छु मञ्चमा उभिएर, त्यो नै सुरुवात भन्नुपर्छ। तर बिचमा धेरै समय ब्रेक भयो, गृहस्थ जीवन, जागिर, यताउति कुद्दा कुद्दै त्यो समय पनि भएन। अनि 72 सालदेखि चाहिँ निरन्तर लाग्नुभयो? त्यसपछि निरन्तर छ मेरो। अनि यो साहित्यमा लाग्नलाई कतै कसैबाट प्रेरणा अथवा केहीबाट लाग्नुभयो कि? प्रेरणा भन्दा पनि अब कस्तो हुन्छ भने रुचि पहिलादेखिकै हो। हजुर, अनि बिचमा अब एकदमै केहीमा आबद्ध थिइनँ, कतै थिइनँ, लेख्दा पनि लेख्दिनँ थिएँ, लेख्न लेखे पनि ती लेखेका कता पुग्छन् थाहै हुँदैन थियो, लेख्न चाहिँ लेख्थ्यो, फालिन्थ्यो नि, लेख्दा फालिन्थ्यो। अनि त्यसपछि जब म जागिरमा थिएँ, म निजामती सेवामा आबद्ध थिएँ, जागिर छोडेर घर बसेपछि कौतूहल भयो क्या, के गरौँ, समय पनि छटपट भयो होइन। त्यसपछि चाहिँ टक्क साहित्यलाई समातेर अघि बढ्दैछु, अहिले निरन्तर लागिरहेको छु। हजुर, त्यो 72 सालदेखि अहिलेसम्म आउँदा साहित्यका विभिन्न विधाहरू हुन्छन्, त्यसमध्ये यहाँले बढी लेख्नुभएको मनपर्ने विधा कुनै एउटा त होला नि? बढी लेखेको चाहिँ मुक्तक हो। हजुर, मैले सुरु गरेको नि मुक्तकबाट हो, र अहिले निरन्तर लागेको चाहिँ छन्दमा छ। छन्द भने गजल, गजल गजल त बहर भयो, त्यो पनि लेख्छु। छन्द कविता, तर छन्द कवितामा चाहिँ धेरै नै कलम, त्यसो भने गजल त यसै लेख्नुहुन्छ, कविता छन्द कविता लेख्छु, मुक्तक त्यो पनि लेख्छु। सबै मनपर्ने विधा, मनपर्ने विधा, सबैभन्दा मनपर्ने विधा चाहिँ अहिले पछिल्लो समयमा छन्द नै भएको छ। हजुर, यहाँको विचारमा साहित्य भनेको के हो दिदी? साहित्य भनेको अब एउटा साहित्यकारले चाहिँ जुनसुकै कुरामा पनि एउटा जीवन देख्छ। जस्तै एउटा फुल, हामीले सर्वसाधारणले यसो हेर्दा एउटा फुल फुलेको छ होइन, धेरै किसिमको फुल ल्याएर रोप्यौँ भने रङ्गीचङ्गी आनन्द आउँछ बस। तर एउटा सर्जकले चाहिँ त्यो फुललाई पनि एउटा जीवन देख्छ, एउटा संसार देख्छ, त्यो त्यति फुलभित्र पनि उसले धेरै कुरा लेख्न सक्छ। एउटा फुल मात्रै छ हेर्दाखेरि, त्यसैले साहित्यकारले देख्ने चाहिँ जीवन जीवन हो सबैतिर। हजुर, त्यसमा जे पनि सिर्जना गर्न सकिन्छ, त्यसलाई पीडामा पनि बदल्न सकिन्छ त्यो फुललाई, त्यो फुलका पीडाहरू के छन् त त्यस सबै खुल्न खुलाउन सकिन्छ होइन, त्यसको सौन्दर्यता खुलाउन सकिन्छ, त्यसको आवश्यक सबै कुरा त्यसमा चाहिँ अटाउन सकिन्छ। हजुर, एउटा सर्जकले चाहिँ सक्छ भनौँ न। हामी सुरुमै एउटा कविता सुनौँ। म पहिले चाहिँ मैले केही महिना अगाडि नभरिएको अञ्जुली नामक एउटा पुस्तक छ, कविता कविता सङ्ग्रह निकालेँ, त्यसबाट एउटा कविता वाचन गर्छु। हुन्छ, अहिलेको परिवेशलाई पनि सुहाउँदो छ, लामो छ, अलि छोटो वाचन गर्छु। ठिक छ, यो आजको परिवेश शीर्षक पनि इन्द्र वज्र छन्दमा छ, यसलाई वाचन गर्छु।
यो लोभको खाल बजार भित्र छन् स्वार्थका चाल नकाब भित्र यो लोभको खाल बजार भित्र छन् स्वार्थका चाल नकाब भित्र पाखण्डले रच्छ प्रपञ्च कालो बुझ्नै नसक्ने छलछाम जालो आस्था अनास्था मत भिन्नताले पुर्दैन खाल्डो असमानताले अत्यास लाग्दो परिवेश भित्र संकोचले झुक्दछ मानचित्र सन्देह लाग्ने अभिसन्धि जे छन् विद्रोह जन्माउन खेल खेल्छन् सोच्दै न यो निर्णय के हुँदैछ लौहेर झन् राष्ट्रियता रुँदैछ लौहेर झन् राष्ट्रियता रुँदैछ जालीहरूबाट दबाबमा छन् जालीहरूबाट दबाबमा छौँ बैरी छिमेकी छलभित्रमा छौँ सीमा मिचेका सब छेउ छाउ पर्खेर बस्दै छ लिएर दाउ पर्खेर बस्दै छ लिएर दाउ यो दुष्टले खेल्दछ दुष्ट चाल यो देशको दुर्गति देख्छु हाल आऊ युवा बन्नु छ कर्म जाल आफ्नै धरा सुन्दरता नियाल आफ्नै धरा सुन्दरता नियाल कति मिठो कविता यो न के नभरिएको यो नभरिएको साहित्यिक कृतिहरू कतिवटा छ दिदी मेरो यो प्रथम हो पहिलो अब तयारी केही तयारी निकाल्दा त मुक्तक पनि निकाल्न सक्छु गजल पनि पुगेको छ तर अहिले अब निरन्तर छन्द साधनामै छु यो यो कविता सङ्ग्रह हाम्रो पाठकहरूले पढेर कस्तो प्रतिक्रिया आएको छ यसलाई चाहिँ मैले यो नभरिएको अञ्जली नामले नै अलिकति यसलाई के होला भन्ने त सबैलाई पढ्न सक्छ मैले केही वर्ष अगाडि ठुलो छोरो गुमाएँ त्यसमा त्यसका पीडाहरू छन् धेरै तिनै पीडाहरू शीर्षक पनि त्यस्तै छ अनि केही देशभक्तिका पनि छन् केही अहिलेको परिवेशका पनि छन् जुन अहिले मैले सुनाएँ होइन सबै खाले मिश्रित छन् तर धेरै चाहिँ मैले यसमा करुण रस मैले आफूले भोगेको कुराहरूलाई दुःख पीडाहरू पोखेको हुनाले नाम पनि त्यस्तै जुर्यो त्यस्तै छ हजुर यहाँलाई साहित्यमा लागेर 72 सालदेखि त साहित्यमा लागिरहनु भएको छ होइन हजुर साहित्यमा लागेपछि यहाँले के कमाए जस्तो लागेको छ दिदी मैले एकमुष्टमा छोटो भन्नुपर्दा मैले खुसी कमाएको छु हजुर म यति आनन्दित छु म यति खुसी छु साहित्य भनेकै त्यस्तै हो रे नि त यति आत्मसन्तुष्टि हुँदो रहेछ यो साहित्यमा लागेपछि लेखेर केही पुस्तकहरू निकालौँ अथवा समाजलाई दिने हामीले छन् नि धेरै कुराहरू त्यो पनि दिन सकियो होइन लेख्न जानेर पनि त्यतिकै बसियो भने त्यसको कुनै अर्थ हुँदैन जस्तो साहित्य भनेको त हाम्रो अब धरणीधर कोइरालाज्यूले भन्नुभएको छ साहित्य भनेको त एउटा औषधि हो अरे साहित्य सुधा कवितामा भन्नुभएको छ साहित्य भनेको त एउटा औषधि हो यो डिप्रेसनमा गएको बिरामी छ भने नि साहित्य सेवन गर्यो भने डिप्रेसन पनि कम हुँदै जान्छ अरे त्यो अवश्य
यसमा लागेपछि फुर्सदै हुँदैन होइन र दिदी? फुर्सदै हुँदैन, मलाई टाइमै हुँदैन साँच्चै भन्नुपर्दा। साहित्यकारहरू सबै त्यसै भन्नुहुन्छ। हो हो, एकदमै सही कुरा हो। मैले म आफूले आफूलाई के भन्छु भने उसले पनि भन्छ फोन गरेन, यसो गरेन, उसो गरेन, अब त्यो समय हुँदैन। समय भनेको हामीले साहित्य सिर्जना गर्ने, मेरो ध्यान नै जतिखेर त्यहीँ हुन्छ त्यस कारण पनि। अनि कस्तो लाग्छ भने औषधि जुन भन्नुभयो यो मैले लेख्न नथालेको भए म सायद डिप्रेसनमा जान्थेँ अथवा धेरै अरू केही हुन्थ्यो पीडाले गर्दा। मलाई एकदमै मलाई यो साहित्यले मलाई धेरै अहिले हाँस्न बोल्न सकेको छु दुनियाँको अगाडि, होइन म कुन अवस्थाबाट गुज्रेँ त्यसलाई मैले पछाडि राखेको छु, बिर्सेको छु थोरै। बिर्सिने बाध्य बनाउँछ नि त साहित्यहरू, कुनै सोच्ने नकारात्मक सोचतिर जाँदै जाँदैन यसमा लागेपछि। दिमागले त सकारात्मक नै सोचे हुन्छ जतिहरू, साहित्यमा त अब नकारात्मक कुरो त हुँदैन हुँदैन, त्यहीँ भुलिन्छ, पढौँ पढौँ लाग्छ, लेखौँ लेखौँ लाग्छ, होइन? कसैको केही घटना देखियो भने साहित्यकारहरूको त दिमागमा फुरिहाल्छ, कुनै आफ्नो माया प्रेमको पनि त्यस्तै, होइन? देशको पीडा, राजनीतिक यो उथल पुथल, होइन? सबै कुरा त हामीले त यसैमा पोखिन्छ नि। हजुर, अनि त बिरामी हुने, डिप्रेसनमा जाने, नकारात्मक सोच्ने भन्ने त हुँदै हुँदैन, होइन? यहाँलाई पनि त्यस्तै भयो एकदमै। त्यही भएर मैले एकमुष्टमा एउटा शब्दमा भन्नुपर्दा मैले साहित्यमा लागेर मैले खुसी कमाएँ जस्तो लाग्छ। यहाँको अब यहाँ त नारी हुनुभयो होइन, नारीहरूलाई त साहित्यमा लाग्न कठिन हुन्छ भनिन्छ नि, कस्तो छ घर परिवारबाट सपोर्ट के कतिको छ यहाँलाई? पहिले पहिले त यो के यस्तो बित्थामा समय बर्बाद, अलिक यताउति अलिकति यसलाई समय दिन थालेपछि अलिकति अरू पाटो त अलिकति खस्केरै जान्छ नि त। जति हुनुपर्ने पहिला जस्तो थियो त्यस्तो हुँदैन, त्यस कारण पनि ती कुराहरू त अलिअलि आए, त्यो जसको पनि आउँछ जस्तो लाग्छ। र पछिल्लो समयमा त यति साथ दिनुभएको छ, अब यो पुस्तक निकाल्दा नै मैले भन्दा धेरै उहाँले खट्नुभयो कि भन्ने लाग्छ के, एकदमै सहयोग छ। सबैको परिवार यहाँको जस्तै बुझ्ने भिनाजुले यति धेरै बुझ्नुहुन्छ होइन, जता जाँदा पनि साथ सहयोग, पुस्तक प्रकाशन गर्नै साथ सहयोग, होइन? एकदम यस्तै परिवार हुने भने त नारीहरूलाई पनि त कठिन हुन्थेन। कठिन धेरै नारीहरूलाई कठिन छ, घर परिवार हेर्नु पर्यो, आफ्नो जागिर हेर्नु पर्यो, छोराछोरी हेर्नु पर्यो, घरमा सासू ससुरा हेर्नु पर्यो, होइन? केटा मान्छेलाई जस्तो सहज त नारीलाई हुँदैन, त्यो त हुँदैन, सजिलो छैन। म एउटा संस्था मतलब हाँक्ने भन्छु म, अहिले त्यति ऊ त छैन होइन, एउटा संस्था हाँकेर लिएर हिँड्ने मान्छे कहिले काहीँ कस्तो अवस्था आउँछ भने गाडु पनि चलाउँदै हुन्छु, मलाई यता यस्तो जरुरी काम परेको हुन्छ, अब बुझ्नेले मात्रै हो नि त त्यो साथ दिने भनेको त, नबुझ्नेले त अब यहाँ घरको काम छोडेर उता कता के भन्ने कुरा हुन्छ। त्यस कारण धेरै गाह्रो छ महिलाहरूलाई, तर पनि अहिले पछिल्लो समयमा महिलाहरूले धेरै उन्नति प्रगति गर्नुभएको छ, एकदमै खुसी लाग्छ। खुसी लाग्यो यहाँको घर परिवार जस्तै सपोर्ट, होइन? अरूले पनि चेलीबेटीले नारीहरूले पाउन् अवसर पाउन् बुझुन् होइन घर परिवारले। हजुर हजुर, त्यो त खुसी लाग्यो यहाँको कुराहरू सुनेर। हुन्छ दिदी, एउटा फेरि सिर्जना सुन। हस्, म पुनः नभरिएकै अञ्जुलीबाट अर्को एउटा कविता वाचन गर्छु। यो कविता चाहिँ यो पृथ्वीको विषयमा लेखेको छु, शालिनी छन्दमा हुन्छ, अलिकति फरक ढङ्गको छ यो, होइन? यसरी पनि लेख्न सकिन्छ भन्ने लाग्छ। गोलो भन्छन् देख्छु डाँडा र काँडा, गोलो भन्छन् देख्छु डाँडा र पाखा, खाल्डा खुल्डीसम्म पाटा र बाटा, छैनन् मेरा दिव्य आँखा र दृष्टि, छैनन् मेरा दिव्य आँखा र दृष्टि, भन्थिन् आमा हेर चल्दैछ सृष्टि। हाम्रो धरती वायु आकाश पानी, सेरो फेरो घुम्छ जस्तै मदानी, सारा प्राणी बाँच्न सक्ने धरामा, दाना पानी फल्छ खेती गरामा, खेतीपाती उब्जनी छन् हजार, धरती एकै फल्छ लाखौँ प्रकार, बाँच्ने हाम्रो
मात्र एकै सहारा धरती माता प्रेम गर्छौ अपार आमा जस्तै घाम छाया र न्यानो बर्खा बाढी हो त पाइन्छ छानो भित्ता पाखा खुल्दछन् रङ्ग छर्दै डाफे मैना झुम्दछन् दङ्ग पर्दै भन्थिन् आमा धन्न बोक्दैछ भार श्रद्धा गर्दै लाख पुच्छिन् सगा सखार भन्थिन् आमा धन्न बोक्दैछ भार श्रद्धा गर्दै लाख पुच्छिन् पुच्छिन् सखार आमा मेरी भक्त हुन् यो धराकी गर्थिन् पूजा देव मानेर पृथ्वी गर्थिन् पूजा देव मानेर पृथ्वी कति मिठो कविता सुनेर न मन लाग्ने सानै मिठो कविता दिदी यहाँ त उज्यालो मन साहित्यिक संस्था संस्थापक अध्यक्ष पनि हुनुहुन्छ हजुर हजुर कहिले स्थापना भएको यो संस्था यो भएको त लगभग चार वर्ष भयो धेरै भएको छैन हजुर हजुर सुरुका दिनमा धेरै काम गऱ्यौँ हामीले र अहिले पछिल्लो समयमा संस्थाका सबै साथीहरू धेरै व्यस्त हुनुहुन्छ त्यो कारणले पनि अलिकति छ त्यही पनि निरन्तर हाम्रा साधनाहरू जस्तै छन्दशाला यसैमा जोड्न चाहे यहाँले यहाँले सञ्चालन गर्नुभएका विभिन्न पाठशालाहरू पनि छन् होइन त्यो पाठशालाहरू चाहिँ यही उज्यालो मन मार्फतै जोड्नु भएको हो एकदमै उज्यालो मन मार्फतै हो उज्यालो मन मार्फतै खोलिएका संस्था पाठशालाहरू हुन् घनश्याम परिश्रमी आदरणीय गुरु उहाँले चाहिँ गजल सिकाउनुहुन्छ गजल पाठशाला छ उज्यालो पाठशाला उज्यालो पाठशाला हजुर अनि अर्को छन्दशाला छ त्यसमा चाहिँ छन्दको मात्रै अभ्यास हजुर छन्द कविता चाहिँ अभ्यास गराइन्छ त्यो प्रत्येक दिन थियो पहिला अहिले हप्तामा एउटा शीर्षक दिएर हप्ताभरिमा एउटा कविता लेख्नुपर्छ त्यस्तै पाठशालाका सञ्चालक चाहिँ यहाँ हुनुहुन्छ हजुर सञ्चालन त अब उज्यालो मन परिवार सबै परिवार भयो होइन तैपनि यहाँले स्थापना गर्नुभयो नि त हजुर यहाँलाई संस्था खोल्ने विचार चाहिँ कसरी आयो अब छ्यास्यास्ती अरू अरू संस्थाहरू पनि देखेर हाम्रो एउटा समूह थियो हजुर एउटा यस एउटा नाम दिएर एउटा यसलाई चाहिँ पाठशाला खोलौँ एउटा छन्दशाला खोलौँ भनेर चाहिँ सुरु गरियो त्यो चाहिँ साथीहरूको सबैजनाको सरसल्लाह अनुसार अब एउटा व्यक्तिको एउटा यसो गरौँ है भन्ने भन्दा पनि एउटा समूह भइसकेपछि एउटा एउटा निचोड निस्किन्छ एउटा एउटा सरसल्लाह हुन्छ त्यसरी यहाँको विचारमा दिदी साहित्यकारको साहित्यकार लेखकको भविष्य चाहिँ कस्तो छ जस्तो लाग्छ भविष्य के होला है अब अरू दृष्टिकोणले हेर्दा त अब केही होइन तर जुन साहित्य लेखन गर्ने मान्छे जुन एक खालको बौद्धिकता हुन्छ त्यो सबै कुरालाई पछि पारेर त्यो अग्रस्थानमा आउँछ जस्तो लाग्छ जस्तै अरू विभिन्न पाटा धन कमाउने भन्यो यहाँ व्यापार गर्ने भन्यो त्यहाँ गर्ने अरू विभिन्न छन् त्योभन्दा सबैभन्दा अग्रस्थानमा आउँछ जस्तो लाग्छ सबैभन्दा ठुलो सम्पत्ति जस्तो लाग्छ मलाई चाहिँ यो जीवन त बाँचिरहने होइन त्यो कारणले पनि अरूको तुलनामा ती छन् जिउने पर्ने क्रममा ती सबै कुरा आवश्यकता छ अरू पनि कुरा छन् सबै कुरा चाहिन्छ तर यो साहित्य साधना भनेको एउटा अन्तर आत्माबाट निस्किने एउटा यसलाई के भन्नु गहिरिएर सबै कुरामा भिज्न सक्छ यो साहित्य त्यो कारणले पनि अरूभन्दा भिन्न छ भविष्य राम्रो छ भविष्य राम्रो छ असाध्य राम्रो छ नि यसको भविष्य जस्तै एउटा सम्पत्ति कमाउने मान्छे मरेर जान्छ त्यस पछाडि छोराछोरीको हुन्छ त्यो कुनै एउटा सम्पत्ति भन्ने कुरा केही होइन तर यो साहित्यिक सम्पत्ति आफू मरेर गए पनि मरेर गए पनि जन्मौ जन्म कीर्ति त कहिले मरेर जान्छ कहिले मरेर जान्छ त यो त कहिले नमर्ने यहाँ मरेर गए पनि यहाँका छोरा नाति पनाति हैन आफ्नो पुस्तासम्मले सम्झिने बाटो हजुर अब नेपाली साहित्यको फाँटमा हैन त्यो भएर पनि यो भनेको अनन्त बाँचिरहने सबैभन्दा मलाई चाहिँ मेरो आफ्नो धारणा हो हो
साहित्यमा लागेर साहित्यकारहरूलाई जीविकोपार्जन गर्न चाहिँ कतिको सहज छ दिदी? त्यो त नभन, जीविकोपार्जन चाहिँ हुँदैन होइन, अलिअलि बरु धेरै खर्च हुन्छ आफ्नो, यसबाट आत्मसन्तुष्टि कमाइन्छ नि त, यसबाट आर्जन हुने भन्ने त म त कतै देख्दिनँ होइन। अब म भर्खर लागेको मान्छे अब कि थाहा पाएको छुइनँ कि यसबाट कमाइ हुने बाटो पनि छन् होला, बाहिरतिर हो भने छ भनिन्छ, यहाँ चाहिँ छैन। एउटा सिर्जना सुनौँ फेरि। हस्, मैले यो हाम्रो पाठशालामा भर्खरै छन्दशालामा अभ्यास गरिएको एउटा कविता छ, म यो सुनाउँछु। यो चाहिँ ताजा छ, यो शिखरिणी छन्दमा छ। यो समस्या पूर्ति कविता, खुलेका छन् हाम्रा मनमुटु सुने सुन्दर चुली भनेर समस्या दिएको छ, यसको म सुरु गर्छु। कुदे झै देखिन्छन् हिमगिरीहरू दैविक कला, कुदे झै देखिन्छन् हिमगिरीहरू दैविक कला, स्वयं आई झुक्दै गगन सहजै चुम्छ चला, सुनौला घेरा छन् रवि किरणका बादल छली, खुलेका छन् हाम्रा मनमुटु छुने सुन्दर चुली, कतै देखिन्छन् के गगन धरणी प्रेम पथमा, यहाँ मेरो धरती प्रणय यसरी गर्छ नभमा, धुपी सल्ला पोथ्रा वन चौरमा रम्दछ झुली, खुलेका छन् हाम्रा मनमुटु छुने सुन्दर चुली, गए ध्यानी ज्ञानी ऋषि मुनि सुधा सेचन गरी, तपस्या पुर्खाको पवित्र छ धरा स्वर्ग नगरी, यहाँ डाफे मैना मयूर वनमा डुल्दछ खुली, खुलेका छन् हाम्रा मनमुटु छुने सुन्दर चुली, गुफा थुम्का डाँडा समथर गरा पावन सरी, म आऊँ पन्छी झै हिम शिखर चुम्बन गरी, म आऊँ पन्छी झै हिम शिखरको चुम्बन गरी, हिमाली माटो नै पवित्र छ गरौँ प्रेम न भुली, खुलेका छन् हाम्रा मनमुटु छुने सुन्दर चुली, सयौँ बुट्टा शोभा कतिपय तिनै औषधि मुलो, हिमाली पानी नै गजब रसिलो कञ्चन कुलो, मलेखु माटाको अमर रचना प्रेम बटुली, खुलेका छन् हाम्रा मनमुटु छुने सुन्दर चुली, खुलेका छन् हाम्रा मनमुटु छुने सुन्दर चुली। कति मिठो सुनिरहन मलाई नि, साह्रै मिठो कविता। यहाँले 72 सालदेखि साहित्यमा लाग्नुभयो होइन, निरन्तर लाग्नुभएको छ, कीर्ति निकाल्न चाहिँ हतार गर्नु भएन, मैले त्यो देखेँ क्या। यहाँका सिर्जनाहरू धेरै छन्, हजुर, कविता त्यत्तिकै छन्, गजल त्यत्तिकै छन्, मुक्तकहरू त्यत्तिकै छन् होइन, हजुर, तर यहाँले कीर्ति निकाल्न हतार गर्नु भएन। अहिले साहित्यिक फाँटमा अहिले भर्खरै उदाएका भाइ बहिनीहरू हुनुहुन्छ नि, हजुर, कीर्ति निकाल्न, कीर्ति निकालेपछि त के नहोला भनेर हतारो गर्ने पनि देखिएको छ, यहाँलाई कस्तो लाग्छ? मैले पनि अलिकति हतार गरेँ कि जस्तो चाहिँ मलाई पनि अहिले निकालिसकेपछि लाग्यो, साधना गरिरहने हो, जब एकदम खारिन्छ तब मात्रै निकाल्ने हो, कृति निकाल्न हतार चाहिँ नगरौँ जस्तो लाग्छ।
अहिले परिपाटी छ नि त कृति निकाल्न अनि साहित्यिक संस्था खोल्न हजुर साहित्यिक संस्था खोल्यो एक वर्ष चलाउन सकेको छैन अनि हराएर पनि गएको जान्छ हजुर त्यो पनि छ नि त्यो पनि के न होला साहित्यिक संस्था खोलेपछि त्यसको अध्यक्ष बनेपछि के न होला अनि कृति निकालेपछि के न होला हतार गर्ने त्यो चाहिँ यहाँलाई ठिक लाग्छ अलिकति हतार नगरेकै राम्रो ठिक लाग्दैन पनि नभनी हालौँ हजुर कस्तो हुन्छ त्यो खोल्ने बित्तिकै हराएर जानु त राम्रो होइन त्यो हुनु पर्यो नि दिगो हुनु पर्यो राम्रो होइन त्यो त तर एउटा पाटोबाट हेर्दा चाहिँ साहित्य साधकहरू अथवा साहित्यकारहरू साहित्य रुचाउनेहरू धेरै बढेको देख्दा चाहिँ आनन्द लाग्छ हिजो चाहिँ औँलामा गर्ने जति भनौँ न होइन अलिक थोरै हुनुहुन्थ्यो साहित्यमा लाग्नेहरू सङ्ख्या नै एकदमै कमै थियो कोही कोही साहित्यकार अरे भन्दा हौ भने जस्तो हुन्थ्यो अहिले छ्यासस्ती हुनुहुन्छ एक हिसाबले गर्दा खुसी पनि लाग्छ हजुर तर खारिनु चाहिँ पर्छ पर्छ मैले अब यस्तो दिदी साहित्यकारहरू मात्रै होइन हजुर अहिले साहित्यको फाँटमा अब नेप कविताको छोटा विधाहरू लघुत्तम विधाहरू पनि त आइरहेको छ जति धेरै छन् ठुला विधा लेख्न नसक्नेहरूले लघुत्तम विधामा कलम चलाएर भने पनि अगाडि आउनुभएको छ अगाडि आउनुभएको छ होइन यो त खुसी होइन म त खुसी लाग्छ मलाई त्यो अब त्यसलाई नेगेटिभ चाहिँ म हेर्न सक्दिनँ होइन साहित्यकारहरू बढ्नु जुनसुकै हाम्रा पुराना लुप्त भएका हाम्रा जस्तै अहिले सुशैलीहरू साना निक्लिएका छन् नि एकदम खुसी लाग्छ मलाई त यसलाई नराम्रो भन्न चाहिँ हुँदैन हजुर हुन्छ दिदी अब हामी कार्यक्रमको अन्तमा छौँ अन्तमा जाँदा जाँदै यहाँले भर्खरै उदाउनु भएका भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ अग्रजको नाताले म पनि अग्रज त होइन त्यही पनि भए पनि अब निरन्तर साधना गर्नुहोस् पुस्तक निकाल्न धेरै हतार पनि नगर्नुहोस् होइन साहित्यलाई धेरै गहिरिएर धेरै बुझेर त्यसपछि मात्रै गर्नुहोस् तर निरन्तर लाग्नुहोस् धेरै हतार हो नगरेकै राम्रो हो साहित्य विधा एउटा संसारलाई सबैलाई सबै ठाउँलाई चाहिँ एउटा मुटुभित्र समेटेर चाहिँ त्यसलाई यसरी फराकिलो बनाएर निकाल्न सक्ने एउटा विधा हो होइन मैले अघि पनि भनेको छु एउटा फुललाई त्यसको वर्णन जसरी पनि गर्न सकिन्छ एउटा उदाहरण हो त्यो त्यस कारणले धेरै गहिरिएर धेरै बुझेर धेरै अध्ययन गरेर मात्रै गर्नुहोला मैले पनि धेरै अध्ययन त नगरिकन निकालेँ जस्तो चाहिँ मलाई पनि लागिरहेछ त्यही भन्न चाहन्छु हुन्छ दिदी यहाँको साहित्यिक यात्रा अझै अगाडि बढोस् यहाँलाई हाम्रो टेलिभिजन मार्फत हार्दिक शुभकामना दिन चाहन्छु आजको समय हामीलाई दिनुभयो हार्दिक धन्यवाद मेरो तर्फबाट धेरै धेरै धन्यवाद युनिभर्सल टेलिभिजन परिवार सम्पूर्ण र प्रिय बहिनी सुशीला यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट यो अवसरको लागि हस् नमस्कार हस् त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु नमस्कार